नमस्ते दर्शकबिन, आज हामी यस पाशुपत क्षेत्रको मृगस्थलीको वनमा अत्यन्त प्राकृतिक वातावरणमा छौँ। आज हामी कुरा गर्न गइरहेका छौँ समसामयिक शिक्षाको बारेमा। विश्वमा अब शिक्षा नीति कस्तो हुनुपर्छ र हाम्रा बालबालिकाहरूलाई कसरी शिक्षित गर्न सकिन्छ र कसरी उनीहरूको भविष्यलाई चाहिँ अत्यन्त गुणस्तरपूर्ण बनाउन सकिन्छ भन्ने कुरामा हामी आज केन्द्रित हुनेछौँ। र आज हामीसँग हुनुहुन्छ शिक्षाविद तथा एनप्याप्सनका पूर्व अध्यक्ष डाक्टर कर्णबहादुर शाही। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद। यहाँले चाहिँ एउटा संस्कृत भाषाको प्रमोट गर्नको लागि, सम्वर्धन गर्नको लागि चाहिँ आफ्नो स्कुल नै संस्कृत भाषालाई फोकस गरेर चाहिँ खोल्नु भएको छ भन्ने हामीले सुनेको छ। यसको बारेमा पहिला सुरु गरौँ न। महर्षि पाणिनि को बारेमा यहाँलाई कतिको थाहा छ? पाणिनि गाउँपालिका छ 753 गाउँपालिकामा अर्घाखाँचीमा। पाणिनि कलेज पनि छन्। अनि महर्षि पाणिनि भनेर यहाँले गुगल गर्नुभयो भने अनि यु गेट लट अफ इन्फर्मेसन पाणिनिको बारेमा। महर्षि पाणिनि अब हामीले यो जति पनि भाषा, यो मानव जीवनको के अरे यो प्रगति सभ्यताको हामीले इतिहास पल्टायौँ भने भाषाको मदर ल्याङ्ग्वेज अथवा मदर अफ अल ल्याङ्ग्वेजेस तपाईँले भन्नुभयो भने पूर्वीय दर्शनको हिसाबले हेर्दा संस्कृतलाई हामीले मान्छौँ भने संस्कृतको सायद फादर भन्दा होइन, त्यसको चाहिँ पिता भन्दाखेरि अतिशयोक्ति नहोला हाम्रो महर्षि पाणिनिलाई। कारण के भने जसरी पहिला हामीले यो चाहिँ के अरे भाषाको हामीले हेर्दाखेरि जस्तो भनौँ न सामाजिक भन्दा समजक होइन, अनि राजु भन्दा रज होइन, बस्याल बथ स ल यस्तो हो नि त होइन, उहरू होइन। लिपि यसरी हुन्थ्यो भने उहाँले जुन गट लेभल हुन्छ नि, भित्री तपाईँको फिलिङ र भाषामा जुन फ्लक्चुएसन, भित्रको फिलिङ अनुसारको तपाईँको उतार चढाव जुन भाषामा छ नि होइन, जसमा हामीले चाहिँ रस्व दीर्घदेखि लिएर स्वर व्यञ्जन यो सबैको बेस बनाउने आजको दिनसम्म पनि जुन हामीले प्रयोग गरिरहेका छौँ, त्यो चाहिँ के त भन्दाखेरि महर्षि पाणिनिको देन हो। उहाँलाई म्याथमेटिसियन पनि ग्रामरियन पनि भनिँदो रहेछ। र यति ठुलो क्रान्ति गरिसकेपछि अङ्ग्रेजहरूको पनि यो भवेल कन्सोनेन्ट ग्रामरको बेस चाहिँ त्यही हो। अब त्यो भनिसकेपछि यति अब हाम्रो नेपाललाई त हामीले चाहिँ हामीले प्राचीन सभ्यता, हाम्रो पूर्वीय दर्शनको हिसाबले हेर्ने हो भने त जननी हो नि त, ऋषिमुनिको देश भन्छौँ होइन। अब पाणिनि जस्तो जसले भाषामा यत्रो क्रान्ति ल्याए, जसका कारणले आज चाहिँ मान्छेको के भने अभिव्यक्तिमा जनावर र मान्छेमा त फरक छ नि त होइन। त्यो किन भयो त भन्दा पाणिनिको कारणले भयो। अब यो कुरालाई शिक्षा जस्तो संवेदनशील कुरामा कम्तीमा पाणिनि भन्ने त्यहाँ एसोसिएटेड तपाईँले सोध्नुभयो पाणिनि को रहेछन् भनेर, हामी पढे लेखेका मान्छेलाई पनि थाहा छैन होइन। जुन देशमा हामी बसेका छौँ, जुन देशमा गाउँपालिकाको नाम पाणिनि छ बुझेका छैनौँ भनिसकेपछि शिक्षामा त्यस्तो एकदमै के अरे अति महत्त्वपूर्ण यत्रो ठुलो योगदान गरेका ऋषिको महर्षिको नाम राखेर महर्षि पाणिनि भनेर इन्डियाको महाराष्ट्रमा युनिभर्सिटी छ। ती नाममा धेरै संस्कृतका धेरै उहरू चाहिँ विश्वमा छन्। तर हामी नेपालमा यति समृद्ध भइकन पनि हामी हेक्का राख्दैनौँ होइन। त्यो कस्तुरीले त्यो के भन्छ तपाईँको चाहिँ त्यो चाहिँ उयो मर्ने बेलामा थाहा पाउँछ अरे कि कुदेको छ कहाँ बसायो भनेर हो, त्यस्तो दौडमा हामी छौँ। त्यो भएको हुनाले यति अमूल्य रत्नलाई हामीले चिन्नुपर्छ, जान्नुपर्छ र त्यो अनुसारको अहिलेको 21औं शताब्दीको चुनौतीमा हामी अगाडि बढ्यौँ भने हाम्रो धरातल चाहिँ अलि बलियो हुन्छ भन्ने हिसाबले कम्तीमा उहाँको नामले त्यसै पनि म चाहिँ भनौँ एउटा प्युरिफाइड हुने कुरा पनि भयो। शिक्षामा लागेको हिसाबले म धन्य भएँ, म ब्लेस्ड भएँ होइन। झन् यस्तो ओपन ठाउँमा हामीले चाहिँ योगी नरहरिनाथको सङ्ग्रहालयको नजिक बसेर हामी यहाँ छलफल गरिरहेछौँ। यसलाई एउटा के पार्क बनाउने भनेर तपाईँहरूले प्रपोज गर्नुभएको छ भनिसकेपछि यो ठाउँमा उहाँको नाम लिन पाउँदा म गर्व गर्छु। जस्तो पाणिनिले चाहिँ भगवान् शिवको डमरुको आवाज सुनेर त्यसपछि त्यो स्वर व्यञ्जन वर्णहरूको विकास गर्नुभएको भन्ने कुरा छ। अनि यसको लागि चाहिँ जस्तो उहाँले अष्टाध्यायी व्याकरण भनेर लेख्नुभयो, संस्कृतको मेन फर्मुलाको के अरे व्याख्या गर्नको लागि चाहिँ ती कुराहरू चाहिँ तपाईँले आफ्नो स्कुलमा चाहिँ बच्चाहरूलाई कसरी शिक्षण गर्नु? यसमा फेरि जुन तपाईँको त्यसको बेस कसरी बन्यो। अब हाम्रो के अरे अहिले शिवको अनुयायी विश्वमा तपाईँले हेर्नुभयो भने करोडौँ मान्छेहरू अनुयायी छन् होइन। अब हामी कहाँ झस्किँदा रहेछौँ भने संस्कृत जस्तो विज्ञान, संस्कृत जस्तो यति पावरफुल तपाईँको चाहिँ लाइफ पद्धतिलाई हामीले कर्मकाण्डको भाषाको रूपमा हामीले ल्यायौँ। र हामीले पढ्दाखेरि म स्टिल आई रिमेम्बर त्यतिखेर संस्कृत थियो, पढ्दाखेरि त्यो तपाईँको कस्तो भन्दा एकदम मोनोटोनस ढङ्गको त्यो पिरियड सुरु हुँदाखेरि कहिले अन्त हुन्छ भन्ने खालको हुन्थ्यो कि म स्टिल आई रिमेम्बर
र हुँदाहुँदा संस्कृत भन्ने नै तपाईँको चाहिँ त्यो करिकुलमबाट हटाइयो। अहिले हामी केही संस्कृतमा लागेको आज पनि छ कन्फरेन्स, आज ल मोर देन 300 पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ। यो अभियान चलिरहेको छ। जस्तो पाणिनी 2074 सालमा हामीले इस्ट्याब्लिस गरेर संस्कृत भाषालाई हामीले क्लास 1 देखि 7 सम्म राख्यौँ र त्यसपछि अहिले प्रोग्रेसिभ एजुकेसन भनिएका धेरै स्कुलहरूले त्यसलाई जोड्नु भएको छ, बुझ्नुभयो न, संस्कृतलाई राख्नु भएको छ। त्यसको पछाडिको विज्ञान छ। अनि त्यसरी तपाईँको चाहिँ अब त्यो मात्रै होइन, अहिले कम्प्युटरको सुपर कम्प्युटरको लिपि संस्कृतलाई बनाइएको छ। त्यो फेरि संस्कृतको त्यो इतिहास, संस्कृतको भनौँ न अनुहार राम्रो भएर अथवा अक्षरहरू एकदम झिल्के भएर गरे चिज त होइन नि त। किन भन्दा उनीहरूको त नासाको भनौँ न तपाईँको सेटेलाइट यो के अरे जुन किसिमको यो रिमोट सेन्सिङ गर्ने तपाईँको चाहिँ त्यो वेबबाट हुने कुरामा जुन एक्युरेसी कम्प्युटरले खोज्छ नि कमान्डको हिसाबमा, अरू भाषामा जो भन्छ नि तपाईँको के अरे टकिङ ल्याङ्ग्वेज भन्ने हुन्छ नि होइन, राइटिङ र टकिङ होइन, त्यही कुरा तपाईँको अरू भाषामा हेर्नुभयो, अङ्ग्रेजीमा हेर्नुभयो भने KNOW नो, एनो पनि नो भन्ने हुन्छ नि त, नो भन्ने आउँछ नि त होइन। तपाईँको लिखित र बोलीमा फरक आयो नि। त्यही कुरा तपाईँको संस्कृतमा जानुभयो भने होइन, अब भनौँ न जस्तो अहम गिरम गच्छामी भयो होइन, गच्छामी गिरम अहम, त्यसलाई आई गो होम, होम आई गो। तपाईँले त्यो अङ्ग्रेजीलाई तपाईँले गर्दाखेरि त्यो जुन कमान्ड हो नि तपाईँको चाहिँ जुन सुपर कम्प्युटरको एक्युरेसीको कुरा र त्यसले चाहिँ गर्ने। अनि यो कुरामा एउटा यो विज्ञान भएको हुनाले अहिले सुपर कम्प्युटरको लिपि संस्कृत बन्दैछ। अब मैले यो प्रसङ्ग संस्कृत अस्ट्रेलियाको महँगो स्कुलमा संस्कृत पढाइ हुन्छ। तपाईँको आज भागवत गीता तपाईँको के अरे हल्यान्डको नेसनल करिकुलममा इन्टिग्रेटेड छ। अहिले हामीले अलिकति प्रयास गरिसकेपछि अप्सनल सब्जेक्ट स्थानीय भाषा भनेर यो सालदेखि तपाईँको संस्कृतलाई त्यो स्थानीय भाषाको स्तर दिएर अप्सनल सब्जेक्टमा फेरि इन्क्लुड गरेको छ। त्यो हाम्रो धेरै साथीहरूको ठुलो प्रयास छ संस्कृतमा लाग्ने अभियन्ताहरूको। त अब यसको मर्मलाई बुझ्न नसक्नु हाम्रो दुर्भाग्य हो। किन भन्दा हामीले आज संसारमा हेऱ्यौँ भने विकासको आधार भनेको देशको एउटा चाहिँ आइडेन्टिटी र देशको एउटा संस्कृति, संस्कार, परम्परा, यी सबै कुराले मान्छेलाई समृद्ध बनाउने। समृद्ध भनेको हामीले चोखो चाहिँ पैसा अनि त्यसपछि त्यसको भनौँ न त्यो वेल्थसँग जोडिएको चाहिँ के अरे लजिस्टिकलाई मात्रै जुन भनिरहेको छौँ त्यो होइन। त्यसलाई उयो भन्छन् सुनमा सुगन्ध भने जस्तो। सुगन्ध तब हुन्छ जब हाम्रो चाहिँ आफ्नो के अरे परम्परा, संस्कृति, हाम्रो समृद्ध कुरालाई हामीले चाहिँ इन्टिग्रेट गर्न सक्यौँ र विकासलाई पनि अगाडि बढाउन सक्यौँ भने त्यो सबै कुरा ब्लेन्डेड रूपमा आउने कुरालाई अनि मानव सभ्यता, मानव सफलता हो। तर हामीले के गर्यौँ अनि हाम्रा समृद्ध कुरा जो चाहिँ हाम्रो ब्याकअपको रूपमा हुने थिए शिक्षाकै नाममा, तपाईँको हाम्रो नानी बाबुहरूलाई भनौँ न अहिले संस्कृत गराउँदा मैले आफूले अनुभव गरेको कुरा संस्कृतको दुईवटा भनौँ न, तपाईँले अरू लामो जानै पर्दैन, त्यो मैले धेरै ठाउँ भन्ने गरेको छु। त्यो स्वस्तानी व्रतको श्लोक छ नि, कक्षा 1मा पढ्ने 5-6 वर्षको नानीहरूलाई कण्ठ पार्नुभयो भने नेपाली भाषा फटकारेर पढ्न सक्छ, बोल्न सक्छ। त्यो किन त भन्दा त्यो जिब्रो फड्किने भन्छ नि होइन। अब त्यो हामीले ऱ्याम्सको त सिक्यौँ। अब यहाँ हामी फेरि इङ्ग्लिस मिडियम स्कुल भन्ने ट्रेन्डमा ऱ्याम्स किन गर्छौँ? त्यो गीत गाउँदा गाउँदै तपाईँको चाहिँ अप्ठ्यारो टर्म्स पनि होइन बच्चाहरूले गर्छ, अङ्ग्रेजी हुन्छ भने अङ्ग्रेजहरूको अब त्यो बाटो यो गोरेहरूले चलाएको छ नि त सबै। अनि त्यो कुरालाई चाहिँ हामीले कपी गऱ्यौँ। तर त्यो संस्कृत गरेर जुन तपाईँको किन भन्दा भाषामा फेरि के रहेछ भने जब तपाईँको चाहिँ मातृभाषामा तपाईँको दखल भयो भने कुनै पनि भाषामा तपाईँ राम्रो गर्न सक्नुहुन्छ। किन भन्दा मातृभाषा भने त तपाईँको ब्लडमा हुने कुरा हो नि त। त्यो भएको हुनाले संस्कृत भनेको त हाम्रो त मदर ल्याङ्ग्वेज भयो। हाम्रो जे पनि होला स्थानीय, कोही मैथिली बोल्ने होला, हामी नेपाली बोल्नेछौँ, नेवारी बोल्नेछौँ, सबैको त मदर ल्याङ्ग्वेज त संस्कृत भयो। संस्कृतको चाहिँ हामीले गर्न साथ हाम्रो चाहिँ भाषा हो त्यो भाषा समृद्ध हुने भएको एउटा फाइदा हो भने यसबाट आउने संस्कारको गुरु र विद्यार्थीको सम्बन्ध होइन। अनि त्यसपछि तपाईँको चाहिँ जुन किसिमको एउटा हाम्रो सामाजिक एउटा चाहिँ समृद्ध सामाजिक, अहिले कोभिडकै बारेमा भनौँ न, कोभिडको म अलिकति जोडेँ तपाईँलाई। न्युयोर्कमा म्यासेकारै भएको नि त एकचोटि गएको फर्स्ट फेजमा न्युयोर्कमा एकचोटि त एकदमै मान्छेहरू भक्काभक मरेको आइरहेको थियो नि त। अनि अहिले एउटा रिसर्च उनीहरूको जर्नलमा आएको छ। त्यो रिसर्चले के भन्दो रहेछ भन्दाखेरि तपाईँको चाहिँ किन त्यस्तो भयो त भन्दाखेरि ठ्याक्क तपाईँको त्यसको अध्ययनले के भन्छ भने एक त उनीहरूको लाइफस्टाइलै हेर्ने भने यस्तो अब अहिले सबभन्दा ठुलो समस्या त फोक्सोको समस्या छ नि त। यसले झुक्क्याउँछ अरे कि किडनीको पनि एउटा किडनी ड्यामेज भयो भने 100% काम गर्छ नि। फोक्सो त झन् 75% ड्यामेज,
तपाईँलाई के झुक्काउँछ भने 70% फोक्सो ठिक छ भने पनि तपाईँको अक्सिजनको मात्रा ठिकै हुन्छ कि जब 75 2/3 तपाईँको ड्यामेज भयो अनि तपाईँको ब्लड क्लट हुने अनि तपाईँको वार्रे अक्सिजनको चाहिँ लेभल घट्ने अनि मान्छे चाहिँ अत्तालिएर अनि जब आइसियुमा गयो अनि उसमा गएपछि मान्छे चाहिँ बाँच्न गाह्रो हुने कारण त्यो रहेछ। अहिले सिङ्गापुरको मोडल भन्छ कि के अरे कोभिड लागेकोलाई आइसियु नै लग्नु नपर्ने भन्ने उनीहरू छ क्या अभियान। यसमा नजाउँ, मैले न्युयोर्कको किन कुरा गरेको भने न्युयोर्कमा के रहेछ भने अब 50 तले 20 तले घरमा बसेका छन्, ठ्याक्क लिफ्टमा गए सर आफ्नो कोठाभित्र पसे अनि त्यसपछि अब यो कोभिडकोमा फेरि मोस्ट अफ द मर्ने मान्छेहरू सिङ्गल के त्यो डिभोर्सीहरू एक्लै बस्नेहरू त्यस्तो मरेका छन् कि त्यो किन भएको त भन्दाखेरि जुन हाम्रो सामाजिक अब कमिङ ब्याक टु हाम्रो पूर्वीय दर्शन हाम्रो सामाजिक हाम्रो पारिवारिक हेर्नुहोस् एउटालाई पऱ्यो भने वारेर आउने तर यहाँ कोभिडको एडभोकेसीको नाममा कतिसम्म भयो भने आइसोलेसन सेन्टर बनाएको वरिपरिका मान्छेहरूले आएर किन बनाएको भनेर त्यहाँ डेमोन्स्ट्रेसन गरे। कोभिडलाई लागेको पहिला त्यो HIV एड्समा भएको थियो नि पर खोरमा राखेर एकदम ह्युमिलिएट गर्ने तर बिस्तारै हाम्रो त संस्कार त्यो होइन नि हैन। छोराले बाउलाई हेर्ने बाउले उसलाई हेर्ने एकदमै परिवारमा बसेर छलफल गर्ने। कोभिड लागेको मान्छेलाई तपाईँले गएर 2 शब्द मात्रै राम्रो भन्नुभयो भने 50% त्यसै सन्चो हुन्छ हैन। र हाम्रो पारिवारिक बनोट हाम्रो सामाजिक बनोटकै कारणले पनि कोभिडले हामीलाई छुन सक्दैन कि तर हामी के भने त्यो आइसोलेसनको लागि फिजिकल आइसोलेसनको नाममा चाहिँ मानसिक रूपमा पनि आइसोलेसनमा बस्यौँ कि हामी उसलाई चाहिँ दूर राख्यौँ कि अनि त्यो कारणले हामीलाई च्यालेन्ज भयो। मैले भन्नु खोजेँ के भने स्वास्थ्यमा पनि तपाईँले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, तपाईँले शिक्षामा पनि तपाईँले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ हैन। जुन संस्कृत भनिरहेको छ नि भनिसकेपछि त्यसबाट भाषागत रूपमा आफूलाई राम्रो हुने त छँदैछ, त्यसबाट आउने संस्कृति त्यसबाट आउने जीवन पद्धति त्यसले गर्ने स्वास्थ्यमा कुरा र तपाईँले आधुनिक विकासमा त्यसले कन्ट्रिब्युट गर्ने कुरा हैन जुन अब तपाईँको औषध विज्ञानकै कुरा छ। यी सबै कुरा के हो भने यसलाई एकीकृत रूपमा हामीले हेर्दा यत्रो समृद्ध कुरालाई अघि उही कस्तुरीकै कुरा आउँछ हामीले चाहिँ भुलेर जुन चाहिँ पश्चिमाहरूको यो चमक धमकमा सारा हाम्रा चाहिँ विकासका मोडेलहरू सारा हाम्रा चाहिँ के भने शिक्षाका स्वास्थ्य कति महत्त्वपूर्ण रहेछ अहिले हामीले फिल गऱ्यौँ नि। स्वास्थ्यको पूर्वाधार कति महत्त्वपूर्ण रहेछ, स्वास्थ्यमा राज्यले किन प्राथमिकता दिनुपर्दो रहेछ भन्ने अहिले जनजनलाई थाहा भयो नि त हैन। त्यो टुङ्गुङ्ग तपाईँले एउटा डक्टर बनाइदिएर मात्रै हुँदैन नि। यसका पूर्वाधार यसका काउन्सिलिङका कुराहरू सबै कुरा किन आवश्यक रहेछन् भन्ने अहिले त हामीले लगभग यो चाहिँ प्यानिक सिचुएसनमा त्यो त रियलाइज गऱ्यौँ नि। भनिसकेपछि यी सबै कुरालाई ब्याकअप गर्नको लागि हाम्रो जुन पूर्वीय दर्शन हो र हाम्रो जुन एउटा जीवन पद्धति हो यसलाई अझ सुसंस्कृत र अझ विश्वासका साथ अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ। आफ्नो 3वटा कुरा मैले चाहिँ विशेष गरी नोटिस गरेँ। नम्बर 1 मा के भन्नुभयो भने संस्कृत भाषाले जस्तो सुपर कम्प्युटरको ल्याङ्ग्वेजसँग अत्यन्त म्याचिङ गर्छ र मैले डाक्टर साहबलाई त्यसै सम्बन्धमा एउटा के कुरा सोध्न चाहे भने जस्तो अहिलेको मोडर्न एजुकेसनमा रोबोटिक्स डाटा साइन्स कम्प्युटर सिमुलेसन त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्स यी कुराहरूसँग संस्कृतले कसरी तादात्म्यता मिलाउनु पर्छ। जस्तो संस्कृत भाषा हामीले आफ्नो बच्चाहरूलाई पढाइरहँदाखेरि यी कुराहरूसँगै एसोसिएसन भएर हाम्रा बच्चाहरू कसरी वर्ल्ड लेभलमा कम्पिटिसन गर्न सक्ने हुन्छन् एउटा कुरा त्यो रह्यो। डाक्टर साहबले अर्को कुरा के भन्नुभयो भने जस्तो संस्कृत भाषाले जिब्रो फड्कार्ने भनेको बोलीको एकदम क्लियर आउने त्यति मात्र नभएर जहाँसम्म सिद्ध गुरुहरूले के भन्नुहुन्छ संस्कृत भाषाका मन्त्रहरू उच्चारण गर्दाखेरि चाहिँ कुण्डलिनी जागरण हुने आफूभित्रको शक्ति चाहिँ जागरण हुने भन्ने कुरा गर्नुभयो। र अर्को डाक्टर साहबले के भन्नुभयो भने संस्कृत पढाउँदाखेरि हाम्रो गुरुकुलीय पद्धति अनुसार हाम्रा विद्यार्थीहरूलाई गुरु शिष्य परम्परामा राखिन्छ, त्यहाँ गुरु शिष्यको मर्यादा के हो यी यावत कुराहरू सारा कुरा संस्कृति भनेको चाहिँ हाम्रो संस्कृतबाट ओरिजिनेट हुन्छ भन्ने कुरा छ। यो सम्पूर्ण कुरालाई चाहिँ सम अप गरेर यी सम्पूर्ण कुरालाई मिक्स गरेर चाहिँ अब हामीले कसरी हाम्रो बच्चाहरूलाई अगाडि लग्यौँ भने चाहिँ अहिले मैले भने जस्तो वर्ल्ड लेभलमा चाहिँ हाम्रो बच्चालाई एकदम कम्पिटेन्ट बनाउन यी 2-3टा पक्षलाई हामीले सम्झिनुपर्छ। शिक्षाको जुन सिकाइ हामीले 21औं शताब्दीको सिकाइसँग जोड्यौँ भने देयर आर 3 डोमेन्स अफ लर्निङ भन्छ कि तीनटा पक्ष हुन्छ। एउटा पक्ष तपाईँको चाहिँ हामीले हिजोको जुन घोगन्ते विद्यामा यो चाहिँ कग्निटिभ कुरा मेमोराइज गरेको कुरा लेख्ने बोल्ने भन्ने त्यो आधारमा मान्छेको स्तर प्राज्ञिक स्तर हामीले कायम गर्ने एउटा हुन्थ्यो भने अब अहिलेको 21औं शताब्दीको सिकाइसँग हामीले जोड्ने हो भने उसको इमोसनल अथवा त्यसलाई अझ हाई लेभलमा हेर्दा स्पिरिचुअल हैन र त्यो कुराले पनि त्यत्तिकै हामीले त्यो पर्सेन्टेजमा हेर्दा 33% तपाईँको कग्निटिभ मान्ने हो भने हैन तपाईँको 33% के भयो भने इमोसनल स्पिरिचुअल कुरा भयो अनि अर्को 33% तपाईँको फिजिकल जस्तो हेल्थको। अब
हाम्रो त अब पूर्वीय दर्शन अहिलेको रिसर्चमै आएको कुरा यो के अरे एजिङको रिसर्च 140 वर्ष त एजै मान्दो रहेछ 70 वर्ष भनेको त मिडल एज हुन्छ हाम्रो चाहिँ के अरे त्यो हिसाबले त हाम्रो जवानी 70 वर्षमा आउने 70 वर्ष पुग्नै गाह्रो भइसक्यो मान्छेलाई के कारणले भयो वाट वेन्ट रङ त्यसको खोजी नीति हुने कि नहुने मैले के भन्न खोजेको भने हाम्रा ऋषिमुनिको त हामीले सुनेका छौँ नि हाम्रो बाबुबाजेहरू 100 वर्ष 120 वर्ष 30 वर्ष बाँचेको सुने अब त्यो के हो भन्दाखेरि हाम्रो जीवन पद्धति हाम्रो स्वास्थ्यको महत्त्वको बारेमा मैले भनिसकेँ यो कुरालाई यति तपाईँको आधारभूत कुराहरू हामीले छोडेर जुन किसिमको चाहिँ हामी डिपेन्डेन्सीमा गएर आज जीवन लीलालाई आफ्नो एउटा समयसम्म पनि राम्रोसँग लग्न नसक्ने र पुरा तपाईँको चाहिँ अपाङ्ग भएर बस्नुपर्ने जुन अवस्था आएको छ यसको पनि चिरफार हुन जरुरी छ जस्तो लाग्छ मलाई अर्को कुरा शिक्षामा तपाईँले कुनै अब पढ्नुभयो सिक्नुभयो अनि जाँच दिनुभयो नम्बर ल्याउनुभयोको अर्थ छैन कि तपाईँको बेहोरा तपाईँको एउटा चाहिँ सम्बन्ध ह्युमन रिलेसन अर्कालाई गर्ने सम्मान तपाईँको सामाजिक हिसाबमा तपाईँले आफ्नो कुराहरूलाई अगाडि राखेर बढ्न सक्ने अवस्था लिडरसिप क्वालिटी यी सबै कुराहरू त तपाईँ सफल भए पनि असफल भए पनि जाने पनि नजाने पनि त्यो आर्यघाट पुग्नुभन्दा अगाडिसम्म काम लाग्ने चिज होइन अनि यो एटिच्युड यी कुराहरू कहाँबाट आउँछन् त भन्दाखेरि तपाईँको संस्कृतमा गुरु र विद्यार्थीको सम्बन्धलाई मात्रै हामीले मध्यनजर गऱ्यौँ भने जुन लर्निङ आउटकम छ नि टिचरप्रतिको सद्भाव टिचरले गर्ने एउटा जुन किसिमको रिलेसन र त्यसरी तपाईँको चाहिँ गर्दाखेरि एक किसिमको त तपाईँले आर्यघाट पुग्नुभन्दा अगाडिसम्म चाहिने बेहोरा मान्छेप्रतिको सम्बन्ध यो सबै कुरा यसले निर्धारण गर्ने भएको हुनाले सिक्नुपर्ने कुरा त त्यो पो रहेछ स्कुलमा हैन तपाईँको चाहिँ एकदम कन्भेन्सनल हिसाबले बसेर रट्टा लगाएर गर्ने कुरा भन्दा पनि तपाईँको जीवनमा रिफ्लेक्सन हुने कुरा र तपाईँले अवलम्बन गर्ने कुराहरूले महत्त्व राख्दो रहेछ अनि त्यो महत्त्व राख्नको लागि चाहिँ जुन हाम्रो समृद्ध एउटा आपसको सम्बन्ध सम्मान यो सबै कुराको ड्राइभिङ एउटा चाहिँ के छ त प्रिन्सिपल भन्दाखेरि संस्कृतमा जोडिएका कुराहरू र हाम्रा चाहिँ गुरुहरूले हाम्रा पूर्वजहरूले गरेका कुराहरूबाट हामीले चाहिँ यो अहिलेको ब्लेन्डेड हिसाबमा अहिलेको 21औं शताब्दीमा जोड्दाखेरि तपाईँले जुन भन्नुभयो नि अब जस्तो एकदमै फास्ट च्यालेन्जको रूपमा रहेको मानवीय किन भन्दाखेरि तपाईँको आखिरी अन्ततोगत्वा मान्छेको चाहिँ के हो त भन्दाखेरि यो जे जति पनि डेभलपमेन्ट इन्भेन्सन मान्छेले गरेको कुरा भनेको त आखिरी इफिसियन्सी र इफेक्टिभनेस बढाउने हो तपाईँको कार्यदक्षता र इफिसियन्सी तपाईँले भनौँ न मरी 10 दिन लगाएको कुरा 10 दिनमा म्यानुअली गर्ने कुरा कम्प्युटर र अथवा डिभाइसको माध्यमबाट हैन अब आज हामी यो उसमा के भन्छ तपाईँको चाहिँ सेलफोनमा आयौँ हैन कुनै बेला पेजर यत्रो बोकेर हिँड्थ्यौँ हैन अब सबै गर्दा यसले अब सारा कुराहरू भएको छ भनिसकेपछि मैले के भन्न खोजेँ भने 10 दिनमा गर्ने कुरा तपाईँको त्यो डिभाइसको कारणले तपाईँले 1 दिनमा गर्नुहुन्छ त अल्टिमेटली तपाईँले के भन्दाखेरि समय यति बलवान छ छोटो समयमा तपाईँले इफेक्टिभनेस र इफिसियन्सी ल्याउनु छ त्यो इफेक्टिभ र इफिसियन्सी ल्याउनको लागि चाहिँ जुन अहिले संस्कृत जस्तो जुन विज्ञान हो हैन यसको जुन म्याथमेटिक्स साइन्स हो यसको भाषाको जुन विज्ञान हो यो कुरालाई हामीले जोड्न सक्यौँ फेरि अर्को कुरा भन्नुहोस् न बोल्लेको पिठो बिच छ भन्ने छ नि तपाईँको अभिव्यक्ति तपाईँले भन्न खोजेको कुरा तपाईँले राख्न सक्ने र तपाईँको भाषामा निखारता यो सबै कुरा पनि त विज्ञान हो नि त हैन तपाईँले त जान्नु त भयो इन्भेन्ट त गर्नुभयो तर तपाईँले त्यसलाई सही तरिकाले पस्किन सक्नु भएन भने त सही ठाउँमा पुगेन भनिसकेपछि त यो त कुनै न कुनै रूपमा यो त एक अर्कालाई परिपूरक हुने चिजहरू हुन् अब यो भएको हुनाले जुन तपाईँको अहिलेको चाहिँ यो के भन्दाखेरि 21औं शताब्दीको जुन मान्छेको यो डिजिटलाइज्ड एजमा जे जति पनि कुरासँग हामी जोडिनुपर्ने कम्पिट गर्नुपर्ने पश्चिमाहरूसँग एउटा चाहिँ काँधमा के भन्छ आँखामा आँखा जुदाएर कुरा गर्न सक्ने विज्ञान त हाम्रो रहेछ नि किन हाम्रो उहाँहरूले चाहिँ कपी गरेर राख्नु भएको छ भने अनि हाम्रो जुन करिकुलमको बेस हो हाम्रा नानी बाबुहरूले पाउनुपर्ने जुन संस्कार हो जुन चाहिँ आर्यघाट पुग्नुभन्दा अगाडिसम्म काम लाग्ने चिजहरू हुन् ती कुरालाई हामीले इन्टिग्रेट गरेर अनि स्कुल लाइफमा पारिवारिक लाइफमा हामीले जोड्न सक्यौँ भने अनि बल्ल त्यो नानी बाबु यो सुसंस्कृत र एउटा के भन्दाखेरि कुनै पनि अवस्थामा एउटा चाहिँ राम्रो योग्य नागरिकको रूपमा अगाडि बढ्न सक्ने हुन्छ त्यो चाहिँ अति नै आवश्यक एउटा चाहिँ मन्त्र हो जस्तो लाग्छ मलाई जस्तो डाक्टर साहबले अहिले भन्नुभयो आइक्यू पहिला हाम्रो टेन्डेन्सी एजुकेसनमा थियो भने आइक्यू टेस्ट गर्ने भने जस्तो आइक्यू पछि इक्यू आयो इक्यू पछि अहिले एसक्यू स्पिरिचुअल क्वेसन इमोसनल क्वेसन र स्पिरिचुअल क्वेसन अब डाक्टर साहबले यस्तो भन्दै हुनुहुन्छ कि जस्तो मेरो विचारमा अब गुफा र गुरुलाई अब गुगल र गाइडसँग कम्बाइन गरेर इस्ट एन्ड वेस्ट ब्लेन्डेड एजुकेसनको मोडलमा अब हामी जानु पर्ने हैन यसमा सबै कुरामा किन कतिपय कुरा के हुन्छ भने हामीले एकले अर्कालाई उचितो काट्ने तबभन्दा म जान्ने भन्ने खालको पनि छ के अब जस्तो नेपालमा राजनीतिक हिसाबले हेर्ने हो भने ठ्याक्क
ठ्याक्कै तपाईँको विचारधारा सिद्धान्त नमिल्नेसँग पानी बराबर गर्ने होइन। अब त्यो हुँदाखेरि अब कम्युनिस्टहरू पनि 10-20 ठाउँमा चाहिँ कम्युनिस्टहरू अर्गनाइजेसन हुनुपर्ने, पोलराइज जाने। अब तपाईँको भनौँ न अहिले एलोपेथिक मेडिकेसन सिस्टम भनौँ न, यो चाहिँ आधुनिक औषध विज्ञानको 200 वर्षको इतिहास हो नि त। र कतिपय शल्य चिकित्सा, कतिपय तपाईँको चाहिँ एलोपेथिकको चाहिँ मेडिकेसन सिस्टमको बेस्ड अन आयुर्वेदिक त तपाईँको एकदम पुरानो र एकदम भरपर्दो स्वास्थ्य विज्ञान हो नि त। अब नेपालमा आयुर्वेद तालिम केन्द्र, अनुसन्धान तालिम केन्द्र किर्तिपुरमा अफिस छ, नेपालमा नभएको होइन, संस्था छ। तर उहाँहरू कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँहरूले जुन सल्युसन दिनुपर्ने, इभन एलोपेथिकलाई पनि गाइड गर्नुपर्नेमा उहाँहरू पछि लागेर त्यो उसको के भन्छ पिछलग्गु जस्तो भएर यस्तो पेन्डामिकको सिचुएसनमा झन् तपाईँको आयुर्वेदिकको भूमिका के हो भनेर भन्नुपर्नेमा होइन, उहाँहरूको अब के हो रोल थाहै छैन। अब मैले के भन्न खोजेँ भने जस्तो एलोपेथीको 200 वर्षको हामीले इतिहास हेर्दा कतिपय उपलब्धिहरू जस्तो अब इमर्जेन्सी सर्भिसहरू, शल्य चिकित्साको क्रियाहरू, त्यस्तै गरेर तपाईँको सर्जरीको केसहरू, त्यस्तै गरेर डायग्नोसिस गर्ने कुराहरूमा एक किसिमको आयुर्वेद के अरे एलोपेथीको त्यो छ। तर तपाईँको क्योर हुने कुरा कतिपय जीवन पद्धतिमा जुन भने नि ऋषि मुनिहरूले भने जस्तो 100 वर्ष बाँच्ने गर्ने, अब तपाईँले भनौँ न म आफै तपाईँको 10 देखि 12 वर्ष 12 वर्षको हाराहारीमा मैले चाहिँ प्रेसरको दबाई खाएँ होइन। प्रेसरको दबाई खाएँ, डाक्टर साहबलाई एकदम जान्ने लड्ने डाक्टर हो, उहाँसँग कुरा गर्दा यसको त दबाउने हो, दबाई खाने हो, तपाईँले नियमित खानुपर्छ भन्नुहुन्छ, क्योर हुन्छ हुँदैन पनि भन्नुहुन्छ। तर मैले त क्योरको खोजीमा थिएँ। क्योर मेरो अब त्यति अध्ययन नपुगेपछि अनि कुरा गर्दै जाँदाखेरि के भने अब हामीसँग जोडिएको जुन तपाईँको नेचुरोप्याथी छ, हामीसँग जोडिएको जुन आयुर्वेद विज्ञान छ, योसँग जोडिँदा र जीवन पद्धतिमा ढाल्दाखेरि हिजो मैले दबाई खाएको बेलामा मेरो प्रेसरको फ्लक्चुएसन, अहिले मैले दबाई नखाँदा, अहिले त मेरो 4-5 वर्ष भइसक्यो त दबाई नखाएको, अहिले मैले नाप्दाखेरि प्रेसर होइन, मैले आफूले अनुभव गरेको कुरा भनिसकेपछि तपाईँले रियल क्योरमा जानु पऱ्यो, क्रोनिक डिजिजबाट मुक्त हुनु पऱ्यो भनिसकेपछि त हामीसँगको जुन एउटा चाहिँ आहार विहार विचारको कुरा र हामीसँग भएको नेचुरोप्याथी, हामीसँग भएको आयुर्वेद विज्ञानसँग जोड्दाखेरि त क्योरको कुरा आयो नि त। आज तपाईँको इन्फेक्सियस डिजिज, तपाईँको कोरोनाको क्योर गर्नको लागि एलोपेथिकको त अहिले डाक्टर साहबहरू मरेर लाग्नु भएको छ। तर उहाँहरूले दबाई गर्ने भने हस्पिटल किन नहोस्, जस्तै विज्ञ किन नहोस्, उही सिम्टमको आधारमा उहाँहरूले प्रेस्क्राइब गराएन हो, दबाई त छैन नि। त्यो कुरामा हाम्रो चाहिँ आयुर्वेदको के हुनसक्छ अथवा हाम्रो नेचुरोप्याथीले के गर्न सक्छ, यी किन भन्दा अहिले जुन मैले अघि भने नि तपाईँको जुन निमोनियाको कारणले मान्छेहरूको जुन ब्लड क्लट भएर जसरी अहिले चाहिँ भइरहेको छ, त्यो कुरालाई रोक्नको लागि हाम्रो त तपाईँको चाहिँ प्रकृतिसँग जोडिने कुरा छ नि। यस्तो ठाउँमा अक्सिनेटेड भएर बस्नुभयो भने अनि तपाईँको फोक्सोले काम गर्छ नि त। अब त्यहाँ उल्टो सिकाएको छ, यस्तो ठाउँमा पनि तपाईँ 2-4वटा मास्क लगाएर बस्ने होइन। अब ओपन ठाउँमा उहाँ रनिङ गरिरहेछ मान्छे, मास्क लगाएर गरिरहेछ होइन। यो सबै कुरा के हो भन्दाखेरि हाम्रो चाहिँ के भने एउटा इन्टिग्रेटेड रूपमा जस्तो आइटीकै तपाईँले कुरा गर्नुभयो, आइटीमा तपाईँको यो चाहिँ हाम्रो पूर्वीय दर्शनको विज्ञानलाई जोडेर नासाले त अब रियलाइज मात्रै होइन, सुपर कम्प्युटरमा लिपि नै बनाइसक्यो होइन, सुपर कम्प्युटरको अब उनीहरूको त्यो लेभलमा गइसक्यो। अनि तपाईँ हामी चाहिँ हाम्रा नानी बाबुहरूलाई त्यो सुसंस्कृत त्यो विज्ञान हामीले त्यो इन्ट्रोड्युसन पनि गर्न नसक्नु भनेको यो दुर्भाग्यपूर्ण हो। त्यो भएको हुनाले अहिले हामीले संस्कृत भाषालाई अथवा महर्षि पाणिनीको नाम राखेर महर्षि पाणिनी एजुकेसन नेटवर्क भनेर त्यो अन्तर्गत अहिले गर्दाखेरि लगभग हामी प्रोग्रेसिभ स्कुल भनेर जो अहिले चलेका एकदम नाम कहलिएका स्कुलहरूमा 20-30-35वटा स्कुलहरूले अहिले सुरु गर्नुभएको छ। र वास्तवमा के छ भन्दाखेरि त्यसको धेरै ठुलो इम्प्याक्ट छ, बच्चाहरूमा धेरै ठुलो इम्प्याक्ट छ यसको। अब फेरि शिक्षामा आज गऱ्यो भोलि निस्किने चिज त होइन, तर वी क्यान फिल जस्तो संस्कृत पढिसकेपछि 1-2 वर्षमा उनीहरूको भाषामा आएको कुरा, उनीहरूले बोल्न सक्ने कुरा, यो सबै हेर्दाखेरि चाहिँ इट इज क्वाइट इन्करेजिङ छ। अर्को प्रश्न सोध्न चाहिँ जस्तो अहिले डाक्टर साहबले भन्नुभयो नासाको कुरा, नासा त्यस्तै गरी इसा भन्ने छ अर्को एउटा संस्था, युरोपियन स्पेस एजेन्सी, र अर्को छ सेटी, सर्च फर एक्स्ट्रा टेरेस्ट्रियल इन्टेलिजेन्स। यी सबै विदेशी संस्थाहरू, उच्च लेभलका युरोपियन अमेरिकन संस्थाहरूले चाहिँ संस्कृतको लिपिलाई मान्यता दिएर कार्यान्वयनमा ल्याइसके। तर हाम्रै नेपालमा चाहिँ हाम्रै देशमा जहाँबाट संस्कृत भाषाको सुरुवात भयो, जननी देश, त्यहाँ चाहिँ संस्कृतको कुरा गर्दाखेरि अहिले पनि हाम्रा स्कुलका फाउन्डर्सहरू अथवा यहाँका एकाडेमिसियन्सहरू जस्तो पिएचडी होल्डर एकाडेमिसियन्सहरू, लेक्चरर्सहरू, प्रोफेसर सरहरू चाहिँ त्यसलाई अलिकति तुच्छ खालको, अलिकति चाहिँ इन्फेरियर खालको भन्ने किसिमले गर्नुहुन्छ। अब यो चाहिँ के भने अलिकति हाम्रो
यो प्राज्ञिक वर्ग चाहिँ अलिकति युरोसेन्ट्रिक माइन्डबाट डोमिनेटेड भएको जस्तो पनि मलाई लाग्छ। यसले चाहिँ कतिको असर परेको देख्नुहुन्छ? होइन, यो डेफिनेटली आखिरी घुमाइ फिराइकन भित्री कुरा त तपाईँको पोलिटिकल कुरा नै हुँदो रहेछ नि त। यस्तो कुरा त नेतृत्व त तपाईँको कोर कुरा त राजनीति हो। अब तपाईँले हामीले जति या शिक्षाको स्वास्थ्यको जे गरे पनि राष्ट्रिय रूपमा स्थापित गर्नलाई त पोलिटिकल डिसिजन त चाहिन्छ नि त। एउटा तपाईँको स्थानीय भाषाको तहमा अप्सनल सब्जेक्टमा राख्नलाई पनि त निर्णय त गर्नु पर्यो नि राज्यबाट, होइन? अब यो राज्य संरचना भन्नासाथ तपाईँको पोलिटिकल कुरा आउँछ। अब पोलिटिकल हाम्रो के भयो भन्दाखेरि देशको अवस्था अनुसार देशको तपाईँको चाहिँ जुन एउटा आइडेन्टिटी हो नि, होइन, समृद्ध कुराहरू हुन्, यसलाई तपाईँले भत्काउने किसिमले के, किन यसले उदय भयो भने यो त जननी भएको ठाउँ हो नि त, होइन? तपाईँले नेपालबाट जहाँ तपाईँको चाहिँ वेदको उत्पत्ति भयो, जहाँ तपाईँको चाहिँ के अरे भागवत गीता बन्यो, जहाँ तपाईँको चाहिँ के अरे रामायण लगायत यो सम्पूर्ण कुरा जोको जननी भएको ठाउँमा यदि यहाँबाट हामीले त विश्वलाई एउटा आह्वान गर्न सक्ने हामी अवस्थामा छौँ नि त। यसको गहन अध्ययन गरेर त्यो अनुसारको हामीले चाहिँ अलि दीर्घकालीन योजना बनायौँ भने हाम्रो लाइनमा त संसार हाम्रो पछि लाग्ने अवस्था छ नि त। किन भन्दा अल्टिमेटली तपाईँले सर्भ गर्ने भनेको त एउटा ह्युम्यानिटेरियन हिसाबमा हो नि त, मानवीय हिसाबमा उच्च कोटिको राजनीति भने त धर्मबाट गाइडेड चिज हो नि त, मेरिटोक्रेसी बनाउने। अब त्यो गर्नको लागि तपाईँको के हो भन्दाखेरि मैले के जोड्न खोजेको भने हाम्रो के भयो भन्दा अब पछिल्लो चरणमा धेरै हामी अब 2007 साल त्योभन्दा अगाडि राणाकालीन धेरै कुरा गऱ्यौँ भने लामो समय लाग्छ। कम्तीमा यो 61-62 सालको आन्दोलन र तपाईँको 12 बुँदे सहमतिदेखि आज आइपुग्दा तपाईँको के देखियो त भन्दाखेरि राजनीतिक तपाईँको चाहिँ जे जति पनि खिचातानी भएको छ, जसरी तपाईँको चाहिँ यो 2 दशकको यात्रा हेर्दाखेरि सङ्घीयता गणतन्त्रको नाममा, किन भन्दा देश सक्नको लागि तपाईँको त्यहाँ एटम बम सारा कुरा हान्नु पर्दैन कि अहिलेको 21औं शताब्दीमा। अहिले तपाईँको भनौँ न कोरोनाको कारणले देश संसार त बन्दकमा छ नि। चाइना 150 करोड जनसङ्ख्या भएको जसलाई वुहानको भाइरस भन्यो, होइन, त्यहाँ टप्लक्क टिपेर फाले जस्तो त्यहाँ भाइरसै नदेखिनु। त्यो प्राकृतिक हिसाबले हामीले हेरौँ न, होइन? भाइरस भने त जीवनसँग जोडिएको कुरा हो नि। तपाईँ हाम्रो पृथ्वीमा जीवन नहुँदा पनि पहिला भाइरस ब्याक्टेरिया छन् नि, होइन? तपाईँ हामी करोडौँ ब्याक्टेरिया र भाइरसले बनेका छौँ भनिसकेपछि त्यहाँ बनेको भाइरस त्यहाँ टप्लक्क टिपेर फाल्ने, पुरा सेनिटाइज वाटेभर त्यो भएर सब हुने, अनि उहाँ एटम बम फाले जस्तो मिसाइल फाले जस्तो अमेरिका र गरेर हुँदै अहिले इन्डिया यो जनसङ्ख्यामा आउने। अब यो कुराले के गर्यो भन्दाखेरि तपाईँको चाहिँ मेन मेड भनेर अहिले जस्तो यसको कल्प्रिटको रूपमा चाहिँ डक्टर एन्थोनी फाउसी अमेरिकन जो चाहिँ के अरे विज्ञ हुन्, प्रमुख हुन्, उनलाई चाहिँ अहिले सिनेटबाट तपाईँको बिलै पास गरेर कारवाही पनि गर्दैछन्। अब संसारमा यो खालको एउटा छलफलमा पनि आइरहेको छ। मैले यो प्रसङ्ग किन जोडेको भन्दाखेरि तपाईँको चाहिँ यो के अरे मान्छेको जस्तो डिपेन्डेन्सीको एउटा हद हुन्छ। तपाईँले 12 बुँदे सहमति बनाउनु भयो, यहाँ भएका जस्तो निरपेक्ष राज्य घोषणा गर्नुभयो, होइन? धर्म के अरे निरपेक्ष सापेक्ष होइन कि निरपेक्ष भनेर भन्नुभयो, त्यसपछि सङ्घीयताको घोषणा भयो। यो सबै भइसकेपछि आजसम्म आइपुग्दा कुन कुरा नेपाली जन्मत, नेपाली किन भन्दा लोकतन्त्रमा त जन्मतको कुरा हो नि त, कुन कुरा नेपाली जन्मत अनुसार भयो त, अथवा यहाँको जुन मेरुदण्डको रूपमा रहेको जुन आइडेन्टिटी हो त्यो बेसमा हामीले के छलफल गऱ्यौँ त, होइन? पहिला जातीय रूपमा 15वटा के अरे सङ्घ चाहिन्छ, तपाईँको चाहिँ के अरे प्रदेश चाहिन्छ भनेर सुरु भएको छलफल हो नि त, होइन? अनि जातीय हिसाबमा भनिसकेपछि मैले के भन्नु खोजेँ भने यो सबै कुरा हेर्दाखेरि त त्यसको पछाडिको लगानी, त्यसको पछाडि के भएको भन्दा त्यो ओपन सोसाइटी भन्नेको वेबसाइट छ कि तपाईँले हेर्नु होला, त्यहाँ कति मिलियन्स खर्च भएको छ कि, त्यत्रो मिलियन्स अफ डलर खर्च गरेर हाम्रा जो नेताहरूले निरपेक्षताको नाममा जुन एडभोकेसी गर्नुभयो र रातारात जब यद्यपि यो एजेन्डा थिएन गर्नुभयो, यसले के भयो त भन्दा देशको एउटा आइडेन्टिटीमाथि प्रभाव भयो। हामी नेपाली भनेर भूगोल त भयो, होइन? पृथ्वीनारायण शाहले बनाइदिएको एउटा भूगोल त छ, त्यसमा पनि चुच्चे नक्सा हामीले देखायौँ, होइन? तर रियलमा के नेपाली हो त हामीले जे गरिरहेछौँ, हाम्रो संस्कार, हाम्रो पर्व, हामीले खाने, हामीले पिउने, हामीले गर्ने, होइन? हाम्रो जीवन पद्धति नेपाली छ त, जुन हामीले समृद्ध नेपालीको कुरा गरेछौँ भनेपछि त्यो सबै कुरा डे टु डे हुने गरेर त राजनीतिक हिसाबमा भइसकेपछि हाम्रो प्राज्ञिक साथीहरू कता रमाउने हुनुभयो त भन्दा जसरी पोलिटिकल अब राजनीति भनेको त तपाईँले जुन भन्नुभयो जस्तो राजनीतिमा तपाईँको के हुन्छ भन्दाखेरि उच्च कोटिको समाजसेवा हो नि त। एउटा संस्था, एउटा आइएनजिओले, एउटा गभर्मेन्ट इन्भेस्टमेन्टले परिचालित भइकन तपाईँले चाहिँ त्यत्रो मिलियन्स अफ डलर खल्तीमा हालेर बनाएको दस्तावेज। अब कल्पना गर्नुहोस् यहाँ तपाईँको चाहिँ प्राज्ञिक मान्छेहरू भनेको त त्यो
के हुँदो रहेछ प्रोटोकलको हिसाबले स्टेट मिनिस्टरको लेभल हुन्छ कि मिनिस्टरको लेभल हुन्छ, बुझ्नु भएन? कुनै पनि देशमा तपाईँ एकदम सम्पन्न देशमा जानुभयो भने उहाँहरू त प्रोफेसर साहब, उहाँहरूले त ओपिनियन फर्म गर्ने हो, उहाँहरूले त रिसर्च गर्ने हो। तर उहाँहरू अहिले प्रोफेसरहरूलाई लाइन लगाएर 100वटा प्रोफेसर तपाईँले राख्नुभयो भने 99 प्रोफेसर हो, फेरि सबैलाई म भन्दिनँ, कोही प्रोफेसर आफ्नो धर्ममा हुनुहुन्छ, 99 मान्छेको टेन्डेन्सी अब त्यो राजनीतिक कारणले हो नि त। तपाईँको देशको रोल मोडल त पोलिटिकल लिडर्स हुन्, जे भए पनि केपीलाई हेर्ने भए, प्रचण्डलाई हेर्ने भए होइन। अब सारा पत्रु भइसक्नुभयो, तर उहाँहरूले गरेको कुराले प्रभाव परेको छ नि त। प्रभाव के पर्यो भने प्राज्ञिक जुन उहाँले प्रोफेसर साहबहरूले जुन प्राज्ञिक एक्सर्साइज गर्ने भन्दा कन्सल्टेन्ट भएर डलर लिनुमा उहाँहरूको खुसी भयो। कन्सल्टेन्ट हुनासाथ त उहाँहरूको त ग्रेड त त्यो स्टेट मिनिस्टर होइन कि, कहाँ पुग्नुभयो भन्दा एउटा चाहिँ त्यो पेड एजेन्ट भयो कि उहाँ त, त्यसको एडभोकेसी गर्ने हुनुभयो। र आफ्नो मौलिकतालाई हटाउँदाखेरि के भन्दा समग्रमा देशको एउटा आइडेन्टिटी, देशको एउटा चाहिँ मौलिकता र देशको एउटा चाहिँ के भन्दा त्यो नै तपाईँको चाहिँ तहस नहस भएको कुरा। यसलाई यसरी बुझ्दा हुन्छ सर, जस्तो पश्चिमी जगतले, मलाई थाहा छ कि अल्फ्रेड मिल्नर मार्फत चाहिँ रकेफेलर फाउन्डेसनले संसारमा अक्सफोर्ड, क्याम्ब्रिज र हार्वर्ड जस्तो युनिभर्सिटीमा संसारभरिबाट जिनियस विद्यार्थीहरूलाई बोलाउँछ, त्यहाँ कन्डिसनिङ गरिन्छ, प्रोग्रामिङ गरिन्छ उनीहरूको एजेन्डाको लागि, र तिनै चाहिँ एजेन्ट बन्न, तिनै विद्यार्थीहरू एजेन्ट बन्न संसारभरि उनीहरूको एजेन्डाको प्रचार प्रसार गर्छन्। र अहिले पनि जस्तो हाम्रो कोर्स अफ डिजाइन, कोर्स अफ कन्टेन्ट कसरी डिजाइन हुन्छ, त्यसपछि कुन कुराहरू यहाँको स्कुलमा विश्वविद्यालयमा पढाइन्छ, यहाँका प्राज्ञिकहरूलाई कुन कुन युनिभर्सिटीमा स्कलरसिपमा पठाइन्छ, के पढाइन्छ भन्ने कुरा चाहिँ सारा पश्चिमी जगतबाट नियन्त्रित छ। र त्यो कारणले गर्दा हाम्रो वेद पुराण उपनिषद, हाम्रो यहाँको धर्म संस्कृतिहरूलाई चाहिँ बुझ्न सकिएको छैन, यसलाई ल्याउन सकिएको छैन भनेर बुझ्दाखेरि चाहिँ हामीले हुन्छ। एकदमै सही कुरा। किन भन्दा अहिले हामीले कस्तो किसिमको भयो भन्दाखेरि तपाईँको चाहिँ अहिले भनौँ न कोभिडकै केसमा पनि तपाईँले हेर्नुहोस् न, टोटल इकोनोमी को अब सेन्ट्रलाइज्ड भनेको त तपाईँको चाहिँ अमेरिका भन्छ नि त होइन। अब अमेरिकाको इकोनोमी त्यही तपाईँले भनेका परिवारहरूको हातमा, र त्यसको पनि तपाईँको सबै कुराको हेर्ने हो भने त्यो फार्मास्युटिकल कम्पनीका मालिक हुन् फेरि होइन, ती मालिक हुन्। र तपाईँलाई कतिको याद गर्नु सकिन्छ भने हिजो चुनाव हुँदाखेरि अदालतमासम्म गएको केस हो नि त होइन। अब डोनाल्ड ट्रम्प कस्तो मान्छे भन्दा हामी सनका के भन्ने हामीले त्यो इमेज पाइरहेको छौँ, त्यो मिडिया तपाईँले भन्नुभयो नि पुरै त्यो चाहिँ डिजाइन्ड होइन, तपाईँको मिडियाले त्यसलाई के भन्दाखेरि पुरै तपाईँको चाहिँ त्यो जुन किसिमको प्लान्ट गरिएको हुन्छ त्यो अनुसारको प्रोजेक्सन गर्दाखेरि एउटा पब्लिक ओपिनियन र एउटा कन्भिक्सन बनेको छ नि त। तर अनि त्यो प्रोग्रामिङ अनुसारको देखिन्छ। अब त्यो देखिँदाखेरि के भन्दा रियलमा अमेरिकन कुराको के हो, हिजो डोनाल्ड ट्रम्पकै केसमा पनि त्यो अदालतसम्म किन गयो, यो कुराको निधि खुदी, किन भन्दा पब्लिक ओपिनियन त त्यही मिडियाहरू त्यो डिजाइन कुरा गरिदिनाले भएको हो नि त। आज कोभिडकै बारेमा पनि त वैकल्पिक कुराहरू के हुन सक्छन् भन्ने विषयमा त त्यो मेन स्ट्रिम मिडियाले बसै गराउँदैन त। वैकल्पिक कुरा कसैले गर्न चाह्यो भने पनि त्यो मेन स्ट्रिम मिडियाले ल्याउँदैन। रटाइ तपाईँको 18 करोडमा 17 करोड बिना दबाई भएर घर गएको सन्चो भएको कुरै गर्दैन त। किन गयो त्यसको त खोजी नीति हुनु परेन होला, इम्युनिटीको कुरा होला अथवा त्यसको पछाडिको कारण यो मान्छेलाई त बुझ्नुपर्ने कुरा छ नि त होइन। आज सिङ्गापुरले त्यो आइसियु र भेन्टिलेटरै जानु नपर्ने अवस्थामा हामीले ट्रिट गर्यौँ भने 100% कोभिडबाट पार पाइन्छ भनेर उनीहरूको मोडालिटी छ। यस्ता कुराहरू त आउनु पऱ्यो नि त। मेरो तर्क कहाँनिर हो भने तपाईँको टोटल कुरा तपाईँले भनौँ देशको संविधान जस्तो कुरा ओपन सोसाइटीको बजेटमा छ के, तपाईँ वेबसाइटमा गएर हेर्नुहोस् न होइन। नेताहरूले त्यहाँ बुझेका छन् पैसा, उनीहरूले बोलेका छन्, उनीहरूले त्यो ह्युमन राइट्सको नाममा होइन, तपाईँको डेमोक्रेसीको नाममा ठेकेदार हुन् होइन, त्यो नाममा तपाईँको के धर्मनिरपेक्षताको नाममा जुन खालको उनीहरूले चाहिँ बजेटिङ गरेका छन् र उनीहरूलाई त पपेट भएर जुन संविधान जस्तो देशको मूल कानुनमा त्यसरी इन्फ्लुएन्स गर्न सक्ने हैसियत राख्छन् भने यु क्यान इमेजिन जेनेरेसन टु जेनेरेसन तपाईँको जुन दासत्व छ नि त्यो तपाईँको चाहिँ के त भन्दा उनीहरूको त्यो एकाडेमिक मान्छेहरूलाई जसरी तपाईँले अहिले भन्नुभयो जुन युनिभर्सिटीबाट आयातित कुरा ल्याएर हामीले गऱ्यौँ र हाम्रो आफ्नो समृद्ध कुरालाई कहिले बहसको माध्यमै बनाएनौँ। कर्मकाण्डी रूपमा संस्था त छ, संस्था पनि बनाएको छौँ, तर रियल रूपमा मेन कोर्समा ल्याएर मूलधारमा ल्याएर छलफल त गराउन सकेन। त्यो पछाडिको कारण के हो भने यो पराधीनताको पराकाष्ठा नागेको हो। यो पनि के हो भने तपाईँले जबसम्म राजनीतिक डिटर्मिनेसन हुँदैन नि, राजनीतिक इच्छा शक्ति तपाईँले देखाउनुहुन्न, फेरि
आइसोलेटेड रूपमा शिक्षामा मात्रै परिवर्तन गर्छु भनेर फेरि हुने चिज रहेनछ। यो चाहिँ के हो भन्दाखेरि तपाईँको यो दासत्वको पनि नेचर फरक हुन्छ नि होइन। हामी अब राणाकालीनदेखि अहिलेसम्म हामीले नेपालमा आफ्नो एउटा इतिहासलाई हेर्दै आएका छौँ। विश्व मानस पटलमा होइन मान्छेलाई दास बनाउने कुराहरूको पनि एउटा मोडालिटी अहिले आइपुग्दा फरक छ। त्यो भएको हुनाले के हो त भन्दाखेरि यसरी हामी जुन पराधीनतामा गयौँ, हामीलाई चाहिने संविधान अर्काले लेखिदिनु पर्ने, अर्काको पैसामा अर्काको अलाउन्समा हाम्रा नेताहरू जसलाई हामीले चाहिँ आफ्नो अग्रज होइन हाम्रो चाहिँ के अरे विधाता, हाम्रो परिवर्तनको विधाता भनेर हामीले चाहिँ म्यान्डेट दियौँ, भोट हाल्यौँ, सारा गऱ्यौँ। उहाँहरूलाई परिचालन गर्ने अर्कै शक्ति हुनुपर्ने। अर्काको कुरा गरेर राति 12 बजे डाक्टर बाबुराम भट्टराईजीलाई कहाँबाट आदेश आयो, देशमा के हुँदैछ भनेर, अनि केपी ओली भनेको जघन्य अपराधीलाई भोलि नै निकाल्नुपर्छ भने मान्छेमा बालुवाटारमा 12-1 बजे गएर भेट्ने। यो कहाँको रिमोट कन्ट्रोल हो, कहाँ बत्ती बल्ने, हेर्नुहोस् है। त्यो भएको हुनाले के हो भने यो पराधीनताको पराकाष्ठा पोलिटिकल हिसाबले भइसकेपछि अरू पक्षमा त्यसको इन्फ्लुएन्स हुने, त्यसमा पनि झन् एकाडेमिक क्षेत्रमा होइन। यो पश्चिमाहरूको त झन् तपाईँको शिक्षामा यस्तो संवेदनशील कुरा, स्वास्थ्यमा अहिले देखिहाल्नुभयो। हामीले एमसिसी भनेर कराइरहेका छौँ। एमसिसीको क्लाइमेक्स त यो कोभिड-19 हो वर्ल्ड वाइड हिसाबमा हेर्ने हो भने। कोभिड-19मा को कारणले विश्वलाई क्याप्चर गरेको अवस्था हो यदि कुरै गर्ने हो भने। अनि त्यो कुरामा हामी बहसै नगर्ने। अनि त्यो के भन्दाखेरि जुन किसिमको म्यान्डेट बनाइएको छ, एजेन्टको रूपमा रहेको फार्मास्युटिकल कम्पनीको एजेन्टको रूपमा रहेको WHO को होइन तपाईँको दुहाई दिएर आकाशवाणी सुनेर हामीले हाम्रा के अरे एउटा सोभरिन जुन स्वास्थ्यको ऐन होइन, तपाईँको पेन्डामिकको होइन एपिडेमिकको जुन ऐनहरू छन् नि, त्यो कुरालाई कुनामा थन्काएर होइन तपाईँको जुन कामहरू हामीले गऱ्यौँ, यसले के देखायो भने यो पराकाष्ठा के हुन्छ भने अब सगरमाथाभन्दा माथि चढ्ने त छैन नि, तलै झर्ने हो नि। यो सगरमाथासम्म चढे, अब यसलाई झर्नको लागि पोलिटिकल डिस्कोर्स सुरु गरिकन जसरी यो आएको त्यसरी नै यसलाई चाहिँ जडैदेखि उखालेर फाल्नुको विकल्प छैन। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जस्तो हामी सबैलाई थाहा छ संसार भनेको 5वटा मिडिया हाउसले कन्ट्रोल गर्छ। त्यो ANT, नेसनल एम्युजमेन्ट, यो सारा संसार कन्ट्रोल छ। हामीलाई भनेको अहिले त अब अल्गोरिदम मार्फत सारा हाम्रो फेसबुक त्यसपछि ट्विटर मार्फत सारा इन्फर्मेसनहरू लिइरहेको छ। उनीहरूले यो ग्रान्ड डिजाइन अनुसार गरिरहेछन्। उनीहरूले त्यो आर्टिफिसियल इन्टेलिजेन्स लगायत सम्पूर्ण कुराहरू। अब यो हेर्दाखेरि त्यो प्रथम जगतले जस्तो युनाइटेड स्टेट्स भयो, युरोप भयो, ती संसारका शक्तिशाली देशहरूले हाम्रो जस्तो देश र थर्ड वर्ल्ड कन्ट्रीका देशहरूलाई चाहिँ आफ्नो कन्ट्रोल गर्नको लागि, अथवा जस्तो यो कोभिडकै भन्दाखेरि पनि एउटा वर्ल्ड वार भन्दा अगाडिको रिहर्सल जस्तो किसिमले हुँदैछ, संसार एउटा युद्धतिर जाँदैछ र त्यसको लागि त्यो युद्धलाई रोकेर विश्व शान्तिको लागि चाहिँ फेरि हाम्रै संस्कृति, हाम्रो संस्कृति, हाम्रो योग आयुर्वेदतिर नै फर्केर मात्रै संसारले निकास पाउँछ भन्ने कुरामा यहाँ कतिको विश्वास छ? होइन, एउटा कुरा त अब वर्ल्ड वार भनेर आम्ने सामने तपाईँको चाहिँ गोला बारुद गर्ने अहिलेको 21औं शताब्दीको लडाइँ हो जस्तो मलाई लाग्दैन। त्योभन्दा धेरै हाई लेभलको अहिलेको के भन्दा डिजाइन छ होइन। अब त्यो डिजाइन कहाँ देख्यो भन्दा कोभिड-19 पनि हो, जुन कुरा अहिले अमेरिकाको सिनेटमा बहस भइरहेको छ होइन। तपाईँ बिलै राखेर डाक्टर एन्थोनी फौसीको चाहिँ कारवाही गर्ने भनेर गरिरहेका छन् भनिसकेपछि तपाईँको के हो भन्दाखेरि आज जुन विश्व आक्रान्त छ होइन, म्यान मेड भाइरस हो भने त होइन, तपाईँ कल्पना गर्नुहोस् होइन, यो चाहिँ जुन बायोलोजिकल वेपन भन्छ नि, यो त्यो रूपमा यदि यसलाई गरिएको भने त यो वारभन्दा पनि डरलाग्दो कुरा हो नि। अर्को भाइरस आउँदैन होइन, तेस्रो चौथो यहाँ त डर इस्टाब्लिस गरिसके त। तपाईँले भनेको 5वटा मिडिया र त्योसँग जोडिएको र पछिल्लो चरणमा सामाजिक जीवनमा सामाजिक सञ्जालको रूपमा रहेको तपाईँको फेसबुक, ट्विटर, युट्युब, यिनीहरूको धन्दै छ। धन्दा हामी त कहाँसम्म पुगिसक्यौँ भने यस्तो होडबाजीमा पुग्यौँ। अस्ति म यसो सम्झिन्छु कि त्यो म धेरै ठाउँ बोलाएको हुन्छु, नवीन्द्रराज जोशी बिचरा भेन्टिलेटरमा हुनुहुन्थ्यो, वो त नेता हुन् नि, लोकप्रिय नेता हुन् काङ्ग्रेसको। एकजनाले 15 दिन अगाडि श्रद्धाञ्जली लेखिदिए, वार उहाँ त नेता हुन्, वार आए। हेर्नुहोस् है होडबाजी। फेरि सरी भने त सरी त कसले हेरेका छन्, मऱ्यो भने हेर्नु तपाईँको मान्छेको कस्तो भने यति संवेदनशील कुरामा पनि यति हामी हतार गरिरहेछौँ, यति हामीलाई चाहिँ त्यहाँ उछिन्नु छ। र यो फेरि अहिलेको सामाजिक सञ्जाल यिनीहरूले मान्छेलाई यति दासत्वमा ल्याइसक्यो कि हामी कहिले त्यहाँ पोस्ट गरौँ र कतिले मलाई लाइक गरे भन्ने हिसाबबाट यो हाम्रो व्यथितिमा हामी गइरहेका छौँ। यो सबै के हो त भन्दा टोटल कुराको कन्ट्रोल हो नि त। तपाईँको सारा कन्फिडेन्सियल डकुमेन्ट सारा कुरा तपाईँको के त भन्दा होइन नियन्त्रित छ। अब यो सबै भइसकेपछि तपाईँको जुन वर्ल्ड वारको तपाईँले कुरा गर्नुभयो, वर्ल्ड वार भन्नाले एकदम कन्भेन्सनल टाइपको हिजोको वर्ल्ड वार होइन, एटम बम फाल्ने वर्ल्ड वार होइन।
होइन त्योभन्दा डरलाग्दो किसिमबाट मान्छेलाई दासत्व गर्ने र यो डिपपुलेसनको एजेन्डा भनेर त कराइरहेका छन् त यो सबै कुरा गर्दाखेरि अनि हामी कहाँ आउनु पर्यो त भन्दा हामी त फेरि कन्भर्ट हुनु पर्यो नि यो संसारलाई हामीले चाहिँ के त भन्दा भातृत्वमा राख्न सक्ने एक अर्का सम्मानित भएर जिउन सक्ने के अरे यस्तो फिलोसफीमा हामी जीवन बिताइरहेकाहरूले एउटा चाहिँ हामीले इन्टिग्रेटेड हिसाबमा ट्रिटमेन्टमा पनि इन्टिग्रेटेड हिसाबमा हामी जान सक्छौँ तपाईँको शिक्षामा पनि हामी इन्टिग्रेटेड रूपमा जान सक्छौँ हाम्रो राजनीतिक जुन एउटा चाहिँ कोर्स हो त्यसलाई पनि हामीले अहिले 21औं शताब्दी सुहाउँदो खालको हामीले चाहिँ संविधान र त्यो अनुसारको जनताको म्यान्डेट सहितको हामीले गर्दाखेरि के हुन्छ भन्दा संसारलाई हामीले एउटा सन्देश दिन सक्ने र यस्तो खालको जुन चाहिँ मानव निर्मित जुन चाहिँ तपाईँको चाहिँ के त भन्दा डरको खेती जुन भएको छ यसलाई चिरेर तपाईँको यो वार जुन बायोलोजिकल वेपनको वार छ यसभन्दा माथि रहन सक्ने अवस्था हुनसक्छ त्यसलाई के त भन्दा नेपालबाट हामीले चाहिँ त्यसलाई परास्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ। हजुर धन्यवाद डाक्टर साहब। आज हामी अत्यन्त समसामयिक विषयमा जस्तो संसारको राजनीति संसारको समाज संसारको शिक्षा र स्वास्थ्यमा चाहिँ कस्तो खालको टेन्डेन्सीहरूको विकास भइरहेको छ र यी सारा समस्याहरूलाई चाहिँ कसरी पूर्वीय संस्कृति संस्कृत भाषा योग र आयुर्वेदले मात्र समाधान दिन सक्छ भन्ने कुरामा छलफल गऱ्यौँ र आगामी एपिसोडहरूमा पनि हामीले यस्तै अत्यन्त प्रबुद्ध व्यक्तित्वहरूलाई बोलाएर विभिन्न समसामयिक विषयमा छलफल गर्नेछौँ। तबसम्मको लागि हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।